So hello and welcome back to my channel. Aile ma charali ali agadi chu. Aile chai ma damak tarfa lagiraha chu afnai personal kaam ko lagi bhane hope sabai jana ko dashai ramrai gayo hola. Mero pani thekai ramrai gayo. Ramrai ramrai matrai bhanchu kina bhane it's not that well. So jasto bhayo ma ride cancel bhayo due to some reason. Suman ra ma jadai thyo ni ta ride ma surprise ride ma ra Suman ko usko father lai ali well na bhayera hospitalize hununcha tei bhayera प्लान क्यान्सल भयो राइड पनि क्यान्सल भयो र फर्चुनेटली म दिवालीमा फेरि अर्को राइड नै भनौँ ट्राभल जाँदै र यस च्यानलमा कोही पनि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला रातो कलरको सब्सक्राइब लेखेको बटनलाई क्लिक गर्नुहोला ब्ल्याक कलरको भन्छ ब्ल्याक कलर छ भने छोडिदिनु होला नोटिफिकेसन बेल हुन्छ छैन चेक गर्नुहोला अनि यस भिडियोलाई एउटा लाइक दिन नभुल्नुहोला र अब सुरु गरौँ आजको ब्लग अघि आइसकेको छु भने बिर्तामोडबाट पिक गर्नुपर्ने हुन्छ उसलाई किनकि बिएनसी हस्पिटलमा हस्पिटलाइज हुनुहुन्छ अनि त्यहीँबाट लिएर जानुपर्ने उसलाई र म यहाँ आइपुगेँ यो बस त उता फिर्केको जस्तो देख्छ तर यता फर्केको रहेछ काकरभिटादेखि धरान आउने इटहरीतर्फ हुँदै र यसपालि क्ल्याम्प बनाई बनाई काम गरेको नि काम भएन दुःख मात्रै लागिरहेछ र केही छैन एक दिनमा फेरि त्यसलाई एक्जिक्युट गर्ने नै छौँ आफ्टर सम टाइम सम मोमेन्ट्स मैले चाहिँ एभ्रिथिङ छोडेर ब्लगिङलाई मेन पेसन बनाएर बाइक बिग्रेर बाइक बनाइयो अनि अगाडि बढिँदैछ बाइकको ब्रेक चाहिँ लक भइदियो होइन कोही कोही बेला यस्तो हुन्छ फाइनल्ली हामी सहित गेट पनि कटिसकेको छौँ गइरहेछौँ लगभग पुग्न लाग्यौँ अब चाहिँ है फुलमा हिँडिरहेछौँ कुदिरहेछौँ दौडिरहेछौँ अहिले हामी खेर्खा आइसकेको अवस्था छ यो खेर्खा रहेको छ भने अब हामी गन्तव्यतर्फ एकदमै नजिक भइसकेको छौँ अब चाहिँ मेरो 1K सब्सक्राइबर्स पुग्न लागेको छ सो थ्याङ्क यू एभ्री वान फर सपोर्टिङ मी र यदि कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला छिटोभन्दा छिटो 1K पुर्याइहालौँ है 1Kमा स्पेसल गिभ अवे छ एनाउन्स गरिहाल्छु म एक दुई दिनमा के गरौँ हामी पाटाजुङ्गी आइपुग्न लाग्यौँ खेर्खा कटियो दसैँको त थाहा पनि मगाएको छु आज त लाउनु पर्ने त भरे फेरि गयो के गयो र अनि अहिले चाहिँ हामी दमक आइसकेका छौँ सुमन र म भने गाडीको डिक्स फेरि पनि लोक भयो अनि फेरि बनाउनु पर्ने आवश्यकता भइरहेछ अघि बनाउँदाखेरि के भयो कुनै हल्का खोजे खोजे बनाएको थियो पनि छैन छोयो भने डढिन्छ यहाँ बिजी हुनुहुन्छ यार बनाउन पनि हेलो मिस्टर कस्तो फिल भइरहेछ अनि सब्सक्राइब गरिदिनु होला सुमन हो तर के छ सुबास भ्लग छ होइन भ्लगमा बढी आउने त मै हो फेरि र गाडीले फेरि धोका दिएर हामीहरू पिस्टनको जुन ब्लक छ त्यो सबै फेर्न लगाएर अब यहाँ चिया पिउने भएर निक्ल्यो चिया कहाँ पाइन्छ चिया भन्दा पनि हल्का खाजै खानमा लागिरहेछ कफी नै खाइदिउँ न यहाँ यसो कफी पाउने ठाउँै छैन नि यहाँ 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 सर्टपट्टि बनाउन लगाउँ पानीपुरी स्ट्रिट फुड खाना पनि म त रुचाउँछु अलिअलि त तपाईँलाई कस्तो लाग्छ आन्टी ए को हुनुहुन्छ यहाँ चटपटे बनाइदिनु न कि उयो छ पानीपुरी छ ल पानीपुरी र चटपटे कम्बो र अब चाहिँ विदाउट एनी डिले चटपटे खान्छौँ चटपटे खाइसकेर फेरि पानीपुरी त्यसपछि चाहिँ हामी निस्किन्छौँ गाडी तयार हुन्छ बाइक तयार हुन्छ त्यतिसम्ममा सो हाउ आर यु फिलिङ इज इट टेस्टी नो
Para. Finally, I mean, yeah, some IPA go some. Yo, Pancha Mukhi ki ke tolko najike. Damak bhitra bhane. Aba chai hamiru yaha bata ekchin ma niklinchum. GoPro ko battery drain bhakole garda khari bato bato ko vlog sayad aula ya na aula pani. Just ignore all that ani. Aba chai ma yaha ko view so chatta. एक झलक देखाउँछु अनि यहाँबाट निक्लिन्छु हामी एकैछिनमा सो स्टे सेफ ब्लगलाई हेर्दै गर्नु होला कस्तो भइराछ ब्लग कृपया कमेन्ट गर्दिनु होला अनि लाइक गरेर छुटाउनु भएको छ नि लाइक पनि हान्दिनु होला आई विल सी यू आफ्टर अ व्हाइल यसको एक पटिको इन्डिकेटर र हैन एक पटिको बालेर हिँडिराछ र अब चाहिँ घर घुरिसकेको अवस्था हो यो दमकतिरको छेउछाउ र हामी यहाँ आइपुगेको छौँ भने समथिङ इज गोइङ रङ हामीहरू पनि एउटै ग्रुप जस्तो भइएछ गोप्रो पनि भएकोले गर्दा ए भएको छ हौ यहाँ केही भएको छैन त अहिले चाहिँ बेलुकै भइसक्यो बेलुका भन्दा पनि 5:30 भइसक्यो भने अब बिर्तामा निक्लिन लागेका छौँ हामीहरू यो लक्ष्मीपुर आइपुग्यौँ हामी दुर्गापुर कटिसक्यौँ अब यसअघि 4:00 हामी बिर्तामा पुग्छौँ एन्ड नाउ फाइनल्ली 4:00 एउटाको 7 झन्डै गयो फाइनल्ली म घर आइसकेँ र अब चाहिँ म यस ब्लगलाई यहाँदेखि एन्ड गर्न चाहन्छु जो जति पनि नयाँ हुनुहुन्छ कृपया गरेर सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको नोटिफिकेसन बेलमा क्लिक गरेर अलमा सेलेक्ट गर्नु नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला कमेन्ट गर्नु होला कस्तो लाग्यो कहाँदेखि हेर्नु हुँदैछ त्यो पनि भनिदिनु होला आई विल सी यू इन द नेक्स्ट भिडियो टिल देन स्टे सेफ टेक केयर बाई बाई